हेलो गुड मर्निङ एन्ड नमस्ते तपाईँलाई स्वागत छ केबिएम टेक्निकल अल इन वान युट्युब च्यानलमा। तपाईँहरूलाई आज म केबिएम अल इन वान युट्युब च्यानल मार्फत मल्टिमिटरको चाहिँ प्रयोग कसरी गर्ने, मल्टिमिटरलाई कसरी प्रयोगमा ल्याउने भन्ने कुराको जानकारी दिन गइरहेको छु। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र हेरिसकेपछि राम्रो लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला। केबिएम टेक्निकल अल इन वान युट्युब च्यानल। अब हामी स्क्रिन है त। ओके साथीहरू, अब म चाहिँ मल्टिमिटरलाई कसरी प्रयोग गर्ने भन्ने कुरामा चाहिँ तपाईहरुलाई देखाउन गइरहेको छु। तपाईहरुले देख्न सक्नुहुन्छ यो मल्टिमिटर हो। डिजिटल मल्टिमिटर दुई प्रकारको हुन्छ। एउटा एनालग हुन्छ जुन यो तपाईले सुई देख्न सक्नुहुन्छ, अनि यो चाहिँ डिजिटल मल्टिमिटर हो है। तपाईले देख्नु भएको छ यो डिजिटल मल्टिमिटर। यसमा चाहिँ हामीले धेरै कामहरु गर्न सक्छौं, धेरै कुराहरु चेक गर्न सक्छौं। जस्तै तपाईले यहाँ देख्न सक्नुहुन्छ, तपाईले यसमा डीसी भोल्टेज पनि चेक गर्न सक्नुहुन्छ, त्यसैगरी एसी भोल्टेज पनि चेक गर्न सक्नुहुन्छ है यसमा। अनि त्यसैगरी तपाईहरुले यसमा कन्टिन्युटी तारहरु कहीं चुडिया छ कि छैन भनेर पनि तपाईले चेक गर्न सक्नुहुन्छ है। अनि त्यसपछि एम्पियर पनि चेक गर्न सक्नुहुन्छ, तपाईले रजिस्टरहरुको ओम पनि चेक गर्न सक्नुहुन्छ। तर म यस भिडियोमा देखाउन गइरहेको छु तार कस्तो छ त, कन्टिन्युटी रेन्ज, एसी टेस्ट, डीसी टेस्ट र कन्टिन्युटी रेन्जको टेस्ट मैले गरेर तपाईलाई देखाउने छु। तपाईले देख्न सक्नुहुन्छ दुईवटा वायर छ, ब्ल्याक अनि रेड। दुईवटा तार चाहिँ तपाईले यसरी तपाईले यसमा राख्नुपर्ने हुन्छ। यो चाहिँ ब्ल्याक वायरको लागि हो, यो चाहिँ ग्राउन्ड हो। त्यो भएर कारण यसमा चाहिँ ब्ल्याक वायर छ जुन यो यसलाई लगाउनु होला। अनि त्यसपछि चाहिँ यो बिचकोमा चाहिँ रातो तार गरेको चाहिँ कनेक्ट गरिदिनु होला। अनि त्यसपछि तपाईहरुले देख्न सक्नुहुनेछ अब यो जुन चाहिँ ट्रिप, यसलाई चाहिँ तपाईले जे टेस्ट गर्ने हो तपाईले त्यसैमा लगेर चाहिँ तपाईले ट्रिप गर्न सक्नुहुन्छ। जस्तै अब म चाहिँ डीसी भोल्टेज चेक गर्दै छु। तपाईले देख्न सक्नुहुन्छ डीसी भोल्टेज, अनि यतातिर लेखेको छ एसीभी लेखेको छ। एसीभी भनेको एसी भोल्टेज हो भने डीसीभी भनेको डीसी भोल्टेज हो। तपाईहरुले यहाँ चेक गर्न सक्नुहुनेछ 200 मिली भोल्टेज देखि 1000 भोल्ट सम्म तपाईले डीसी भोल्टेज चेक गर्न सक्नुहुनेछ है त। 200 मिली भोल्ट देखि 1000 भोल्ट सम्मको तपाईले डीसी पावर चेक गर्न सक्नुहुन्छ योबाट। अनि त्यसैगरी यो एसी छ, 200 सामान्यतया 200 भोल्ट देखि लिएर 750 भोल्ट सम्म तपाईले यहाँ चाहिँ एसी भोल्ट टेस्ट गर्न सक्नुहुनेछ। अनि त्यसैगरी यो डीसी एम्पियरहरु छ है, 200 मिली देखि लिएर 2000 ओम सम्म चाहिँ तपाईले यो डीसी एम्पियर चाहिँ तपाईले चेक गर्न सक्नुहुन्छ यहाँदेखि। अनि त्यसपछि यो लाइन भयो, यो चाहिँ तपाईको रजिस्टरहरु चेक गर्नलाई। अनि यो चाहिँ कन्टिन्युटी रेन्ज हो। यसमा चाहिँ हामीले कन्टिन्युटी रेन्जमा राखेर लाइनहरु आछ कि छैन कि के छ भनेर चाहिँ चेक गर्न सक्छौं है, तारहरु बीचमा चुड्डिया छ कि के छ भनेर। र अब यसैगरी अब चाहिँ म यसलाई डीसी भोल्टेजको यो 20 भोल्ट सम्म तपाईले 1 देखि 20 भोल्ट सम्म चाहिँ यो 20 मा राखेर चेक गर्न सक्नुहुन्छ। अनि त्यो भन्दा माथि 24 भोल्ट चेक गर्नु पर्यो भने चाहिँ 200 मा तपाईले यसरी यो रेन्जलाई यसरी मिलाएर 200 मा राखिदिनु भयो भने चाहिँ यसले 200 भोल्ट सम्म चाहिँ यसले चेक गर्छ है। अब म चाहिँ एउटा सानो ब्याट्री चेक गरेर देखाउँछु तपाईलाई। जस्तै यो ब्याट्री छ है, अनि तपाईले पाउनुहुन्छ यो नेगेटिभ र पोजिटिभ दुई प्रकारको छ, रातो र कालो। तपाईले देख्नु भएको छ यहाँ चाहिँ अहिले 00 छ। अब चाहिँ मैले यसलाई यो मोबाइलको ब्याट्री हो, यसमा चाहिँ तपाईको कति छ भने 3.4.2 भोल्ट कति त्यस्तै छ।
चाहिँ 4.2 भोल्टको रहेछ है। 3.7 भोल्ट हो यो, 3000 mAh को ब्याट्री हो है। 3.7 भोल्टदेखि लिएर 4.2 भोल्टसम्म यसमा चाहिँ हुनुपर्छ। अब हेरौँ कति छ है त। अब यसमा तपाईँले देख्न सक्नुहुन्छ नेगेटिभ, प्लस र माइनस तपाईँले देख्न सक्नुहुन्छ पोर्टहरू। अब कुन प्लस हो कुन माइनस हो पहिले त्यो चेक गर्नु होला। जुन प्लस पोइन्ट छ त्यसमा चाहिँ तपाईँले रेड वायर कनेक्ट गर्नु होला है। अनि जुन यो माइनस छ त्यसमा चाहिँ तपाईँले ब्ल्याक वायर कनेक्ट गर्नु होला। त्यो भएको कारणले मैले चाहिँ अब माइनसमा ब्ल्याक अनि रेडमा चाहिँ प्लसमा चाहिँ रेड गरेँ। तपाईँले देखिसक्नुभयो अगाडि यो देख्यो भने यो मैले निकाले पनि 00 आयो। अब मैले यसलाई टच गर्न गइरहेको छु। टच गरे भने 4.7 भोल्ट, योमा चाहिँ 4.7 भोल्ट चाहिँ भोल्ट छ यसको भनेर चाहिँ मैले यो डिसी ब्याट्री चाहिँ चेक गरिसकेँ है। अब तपाईँले यस्तै तरिकाले चेक गर्न सक्नुहुन्छ। एसी भोल्ट तपाईँले देख्न सक्नुहुनेछ है। एसी भोल्ट चेक गर्नलाई यसमा लाइन आइरहेको छ, यो यसमा चाहिँ लाइन छ है। अब चाहिँ मैले चाहिँ यसमा भोल्ट चेक गर्दैछु। यो कन्टिन्युटी रेन्जलाई चाहिँ मैले 750 है, 750 को रेन्जमा राखेर चाहिँ मैले चेक गर्दैछु। ल हेर्नुहोस् एसी भोल्ट हो यो। त्यो भएको कारणले अब चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। एसी भोल्ट 750 को रेन्जमा राखेर अब चाहिँ मैले एसी भोल्ट चेक गर्दैछु कति छ है। अब यसलाई 204, 205, 206 तपाईँले देखिसक्नुभयो। 204 देखि 206 सम्म भोल्ट चाहिँ एसी भोल्ट यसमा आइरहेको छ। तपाईँले देखिराख्नु भएको छ है। यसरी चाहिँ तपाईँले यहाँबाट एसी यताबाट डिसी भोल्ट चेक गर्न सक्नुहुनेछ। त्यसैगरी अब मैले यो वायर लिएको छु। यो वायरमा कन्टिन्युटी रेन्ज चेक गर्नलाई है। यो वायर धेरै लामो, मैले छोटो बनाउँछु। अब यो वायर ठिक छ कि छैन तपाईँले देख्न सक्नुहुन्छ। एकदमै छोटो वायर छ यो है। अब यो वायर ठिक छ कि छैन भनेर चेक गर्नलाई यो मिटरलाई कन्टिन्युटी रेन्जमा लिएर चाहिँ टेस्ट गर्ने। कन्टिन्युटी रेन्ज है। यसमा सेट गरिसकेपछि अब यो वायर बिचमा कतै कट छ कि छैन, बिचमा कतै कट्या छ कि छैन भनेर चेक गर्नको लागि चाहिँ हामीले यो कन्टिन्युटी रेन्जको प्रयोग गर्छौँ। जस्तै त्यो भएको कारणले अब हेरौँ है त के छ। बिप साउन्ड आयो भने चाहिँ यो ठिक छ, बिप साउन्ड आएन भने चाहिँ यो ठिक छैन है त। एउटा पोइन्ट चाहिँ यसको यो साइडमा अनि अर्को पोइन्ट चाहिँ यसको यो साइडमा। ल हेर्नुहोस् बिप साउन्ड आयो। त्यो भएको कारणले यो तारको बिचमा चाहिँ कुनै पनि खराबी छैन, यो चाहिँ फुल छ। यसमा चाहिँ सर्किट राम्रोसँग बगिरहेको छ, बिचमा कुनै पनि तार कट छैन। अब यस्तै गरी अब हामीले ब्ल्याक वायरलाई चेक गर्छौँ। जस्तै ब्ल्याक वायर यो भयो। अब त्यसै गरी अब अर्को यो ब्ल्याक वायर हेरौँ। ल हेर्नुहोस् यसमा पनि ओके ठिक छ। अब तपाईँले यसरी थाहा पाउन सक्नुहुन्छ यो तार गुड छ, राम्रो छ है त। यसरी चाहिँ हामीले मल्टिमिटरको चाहिँ प्रयोग गर्न सक्छौँ। मल्टिमिटरको चाहिँ हामीले यसरी टेस्ट गर्न सक्छौँ है त। मल्टिमिटरको माध्यमबाट हामीले धेरै सामानहरू टेस्ट गर्न सक्छौँ। डायोड हैन, जिनर डायोड, त्यसपछि लाइट क्यापेसिटर,
रजिस्टरहरू पनि हामीले यसमा टेस्ट गर्न सक्छौँ र हामी अर्को भिडियोमा चाहिँ त्यसको भिडियो बनाएर ल्याउनेछौँ। तर आजलाई भने यति नै है त। धन्यवाद। तपाईँले यो भिडियो देखिसक्नुभयो, कसरी मल्टिमिटरलाई प्रयोग गर्ने भन्ने कुरा है, कसरी हामीले प्रयोगमा ल्याउन सक्छौँ, कसरी हामीले एसी भोल्ट डिसी भोल्टलाई कसरी चेक गर्न सक्छौँ, कन्टिन्युटी रेन्जमा गएर हामीले तारहरूलाई कसरी चेक गर्न सक्छौँ भन्ने चाहिँ हामीले आज देखायौँ। र तपाईँहरूले देखि पनि सक्नुभयो। कस्तो लाग्यो भिडियो यदि राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला है। यदि नराम्रो लाग्यो भने कमेन्ट गरिदिनु होला यहाँनिर यो भएन भनेर है। र अर्को भिडियोमा फेरि हामीले तपाईँलाई मोबाइलको बोर्डहरू टेस्ट गरेर चाहिँ देखाउँछौँ हामीले कुन बोर्डमा चाहिँ फल्ट छ, कुन बोर्डको सर्किटहरू चुट्या छ भन्ने चाहिँ हामीले तपाईँलाई अर्को भिडियोमा चाहिँ हामी सेयर गर्नेछौँ। भिडियो भने लास्टसम्म हेरिदिएकोमा धन्यवाद है त।